नमस्कार। आज फेरि म प्रिपोजिसन एटको बारेमा चर्चा गर्न चाहन्छु र यसमा केही रुलहरू यस प्रकार रहेका छन् र तपाईहरुलाई प्रिपोजिसन पार्ट 3 मा स्वागत छ। आजको भिडियोमा प्रिपोजिसन एट कहाँ प्रयोग हुन्छ यसको बारेमा अलिकति जानकारी लिउँ। विथ क्लक टाइम व्हेन, जस्तै at 4 o'clock, at 5 past 9, at half past 3, यसको example. For example, Ram wakes up at 4 o'clock in the morning. I will meet you at half past 3. यस्तै गरेर with parts of day. With parts of day, योभन्दा पहिले पनि हामी चर्चा गरेका थियौँ यसको बारेमा। At night, at midnight, at daybreak, at dawn, at dusk, at noon, at day, at sunset, at sunrise, at lunch time र केही इक्जाम्पललाई पनि हेरौँ। The bird was singing at dawn. The scene is gloomy at sunset. It is very hot at noon in summer. An owl does not sleep at night. योहरू यहाँ हामी हेर्दैछौँ योहरू र यसमा प्रयोग भएको छ। तर यहाँ नुन याद छ, समर यसमा इन छ। यसलाई चाहिँ राम्ररी विचार गर्नुहोला। अब पुनः पनि हामीले 3 नम्बर रुलमा जाँदैछौँ। विथ द एक्ज्याक्ट एज अफ पर्सन, है, एट 80 or at the age of 80, यो कुनै पनि हामी भन्न सक्छौँ। ही पास्ड अवे एट 80, यो एक्ज्याक्ट एज हो 80, त्यसकारण यसमा एट भनिएको छ। र अब पुनः पनि with a specific point or place, smaller, है, or address or event, यो जुन छ प्लेस, एड्रेस, इभेन्ट, यसको सब इक्जाम्पलहरू हामी हेर्न सक्छौँ। जसरी पोइन्टको इक्जाम्पलमा एट द बस स्ट्यान्ड, प्लेसको इक्जाम्पलमा एट माई अङ्कल्स हाउस, फेरि प्लेसकै एट द रेस्टुरेन्ट, पोइन्ट एट द गेट, पोइन्ट एट द एयरपोर्ट, प्लेस एट अ मिटिङ, त्यसपछि पोइन्ट एट द टप और बटन अफ स्टेयर, पोइन्ट फेरि एट इन्ट्रान्स, त्यस्तै पोइन्ट एट द डोर, एड्रेस एट 25 अक्सफोर्ड स्ट्रिट, पोइन्ट एट एन इन्टरसेक्सन, फेरि पोइन्टकै इक्जाम्पलमा एट द बीच, अनि यहाँ lie on the beach or on the sand, यो पनि हुन्छ। एट अ पार्टी, इभेन्ट, फेरि अर्को इभेन्ट एट अ कन्फरेन्स, अर्को इभेन्ट एट अ मिटिङ हल। त यसमा हामी के हेऱ्यौँ, विथ ए स्पेसिफिक पोइन्ट और प्लेस चाहिँ त्यसमा प्लेस, एड्रेस और इभेन्टमा के को प्रयोग हुन्छ, एटको। त यो सबको इक्जाम्पल यसमा दिएको छ। हामी यहाँबाट अझै पनि विस्तारपूर्वक अध्ययन गर्न सक्छौँ। त्यस्तै गरेर अर्को रुलमा इन म्यानर, है, एट वान सिटिङ, he finished a bottle of wine at one sitting, यसको इक्जाम्पल भयो। अनि with cost, जसरी at 63 lakhs, he bought this house at 63 lakhs। अनि यस्तै गरेर with festivals, at दसैँ, at तिहार, my uncle comes at दसैँ, है। अनि यहाँ स्ट्यान्डर्ड एक्सप्रेसन तिर हेर्दाखेरि यसलाई हामी यसरी at war, at peace, at leisure, at the worst, at work, at the west, at university, at or in hospital, at reception, at school, at church, हामी स्ट्यान्डर्ड एक्सप्रेसनमा योहरूको अगाडिमा हामी के लगाउँछौँ, एट लगाउँछौँ। अब पुनः पनि हामी हेरौँ विथ टाइम एडभर्बियल्स, जसरी एट प्रेजेन्ट, at the same time, at the moment, at lunch time, at sunset, है। अनि यसका इक्जाम्पल, he is writing a letter at present, यहाँ छ at present छ, यसको इक्जाम्पल भयो। at sunset, यसमा at sunset, यसको पनि इक्जाम्पल, यहाँ at sunset छ, यसको इक्जाम्पल। she worshipped at sunset, we eat rice at lunch time, है। at lunch time यहाँ छ, यसको चाहिँ प्रयोग यहाँ देखाएको छ। अर्को with phrasal verbs, laughed at, grin at,
स्माइल एट, स्टेयर एट है यसको एकै इक्जाम्पल। सी लाफ्ड एट मी, दिया स्माइल्ड एट बाती है यसलाई यसरी हामी हेर्न सक्छौँ। अब यसपछि पुनः पनि with the speed, price, rate, temperature, etc. He is driving at 70 kilometer per hour. Speed को यो भयो। Price जस्तै I bought this coat at half price. He sold his cell phone at RS 300. यो रेट भयो। Temperature, water boils at 100 degree Celsius. है with moment and time सित पनि following this that or any। यदि मोमेन्ट र टाइमलाई चाहिँ दिस द्याट ओर एनीले फलो गरेका छ अथवा त्योभन्दा यो चाहिँ दिस द्याट र एनी छ भने एटको प्रयोग। जसरी ही मे अराइभ एट एनी टाइम, आई विल डु दिस एट द्याट मोमेन्ट। यसरी हामी हेरिरहेछौँ है। र विथ अर्डिनल नम्बरमा एट प्लस फर्स्ट ओर लास्ट ओर द फर्स्ट एटेम्प्ट। यसलाई हेरौँ त के छ यहाँ दिएको। They loved each other at first sight. He won the race at the first attempt. यो इक्जाम्पल हामी हेऱ्यौँ है त। अब यसपछि म पुनः पनि अर्को भिडियो लिएर आउने नै छु। होस् त, धन्यवाद। ल पुनः पनि यसमा हामीले एउटा लास्टमा बिफोर एक्सप्रेसन विथ एन्ड एट द विकेन्ड at the weekend, the end of this month, यो चाहिँ नि बिफोर एक्सप्रेसन विथ एन्ड। यसको इक्जाम्पल हो द अर्थक्वेक केम एट द विकेन्ड, इट विल बी सेटल्ड एट द एन्ड अफ दिस मन्थ। यति चाहिँ गरेर अब हामी अन्त गर्दैछौँ।